गत माद्रमा राष्ट्रिय चलचित्र पुरस्कार वितरण भयो तर उत्कृष्ट सिनेमा विधाको पुरस्कार भने गायब पार्यो चलचित्र विकास बोर्डले प्रदीप खड्का अभिनत सिनेमा प्रकाश जुरीले छानेको तर अवार्ड दिने बेला हटाइएको सम्मका चर्चा भए प्रदीप खड्काले विकास बोर्ड अध्यक्ष भुवन केसीलाई लक्षित गर्दै लामो स्ट्याटस लेखे प्रदीप लगायत टिम संचार मन्त्री रेखा शर्मालाई भेट्न पनि पुगे आरोप प्रत्यारोप भए तर कुरा यतिमै सीमित रहेन प्रकाश टिमले उत्कृष्ट सिनेमालाई अवार्ड नदिएको भन्दै विकास बोर्ड विरुद्ध उच्च अदालत पाटनमा मुद्दा नै हाले उत्कृष्ट सिनेमाको घोषणा नगर्ने निर्णयको सकल प्रति झिकाउन र त्यसको कारण देखाउन भन्दै उनीहरूले प्रमादेश माग गरे शुक्रबार न्यायाधीश श्यामजी प्रधानको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको छ योसँगै जुरीले तयार पारेका सक्कल कागजपत्र पनि झिकाउन आदेश दिएको बताइएको छ तर अभिनेता प्रदीप खड्काले प्रकाशले अवार्ड पाउनुपर्छ भनेर रिट दायर गरेको होइन भनेका छन् उत्कृष्ट विधामा किन कुनै पनि सिनेमालाई पुरस्कृत गरिएन भन्ने कारण सार्वजनिक गर्न माग गरिएको बनावटी कारण देखाएर वा कृति कागजात तयार गरेर अख्तियार दुरुपयोगको श्रृङ्खलामा अर्को घटना थप्ने कुचेष्टा हुन सक्ने भएका कारण सम्पूर्ण चलचित्रकर्मीहरूलाई सजग रह सचेत नागरिकको आभास दिलाउँदै अन्याय विरुद्ध आवाज उठाउन कदापि नैज किचाउन अनुरोध समेत गरेका छन् प्रदीपले आवाज त उठ्यो तर प्रकाशमाथि नै प्रश्न पनि उठ्यो दुई हजार अठहत्तर उनासीमा त्यत्रो सिनेमा रिलिज भए कसैको टाउको नदुख्दा प्रकाश टिम अदालतसम्म पुग्नुले के चाहिँ प्रष्ट छ भने पुरस्कारका लागि उत्कृष्ट सिनेमामा प्रकाश छानियो जुन कुरा प्रकाश टिमसम्म पुग्यो र उनीहरू तातिए किन पुग्यो कसरी पुग्यो के कारणले पुग्यो यस्ता प्रश्न उठ्नु पनि स्वाभाविक नै हो जुरी मध्येका एक शिवम अधिकारी लेख्छन् फलानो चलचित्रलाई ले किन सम्मान गरिएन त्यो खामभित्र एकसठी चलचित्रको रिजल्ट थियो त्यो फलानो चलचित्र नै किन हुनुपर्थ्यो फलानो चलचित्रले किन रिट हाल्यो त्यो बन्द खाममा थियो कसरी एउटा चलचित्रले मात्र रिट गर्यो अरूले किन गरेन रहस्यमय छैन र उत्कृष्ट सिनेमा किन पुरस्कृत भएन त्यो पनि आफैमा रहस्यमय छ तर उत्कृष्ट सिनेमा प्रकाश नै थियो भनेर खुसुक्क निर्माण टिमलाई भन्नेले आर्थिक लेनदेन गरेको पनि शङ्का जागेको छ विकास बोर्डमा भुवन केसीको कार्यकाल पनि काण्ड मचाएर नै जाने भयो यता विकास बोर्ड विरुद्ध मुद्दा मामला चलिरहेकै छ अध्यक्षज्यू भने आइतबार दुवै एयरपोर्टमा देखिनुभयो व्यक्तिगत भ्रमणमा विदेश जानुभएको रे तर गन्तव्य कता हो थाहा छैन भुवन आफू त आरोप र काण्डले हिलामे भए तर त्यसको बातचितता छोरा अनमोल केसीसम्म पुगिसक्यो